संविधान निर्माण को राजनीतिक व्यवस्था परिवर्तन का काम हामीले संपन्न गरेपछि संविधान निर्माण को काम संपन्न गरेपछि अब हाम्रो एजेंडा सिंगो राष्ट्र को एजेंडा सब राजनीतिक दल सब नागरिक समाज र आम जन समुदाय को साझा एजेंडा विकास हो समृद्धि हो र सामाजिक न्याय हो। हामी विगत में राजनीतिक व्यवस्था परिवर्तन का निम्ति लामो समयसम्म संघर्ष गरेर लामो समय व्यतीत गरेका छौं। अब हामी विकासतर्फ केन्द्रित हुन्छौं, निर्माणतर्फ केन्द्रित हुन्छौं, समृद्धितर्फ केन्द्रित हुन्छौं र हामीले चाहेको विकास हामीले चाहेको समृद्धि सामाजिक न्यायमा आधारित हुनुपर्दछ। विकासको प्रतिफलमा आम नागरिकको पहुँच सुनिश्चित हुने यो ढङ्गको विकास हामीले चाहेका छौं। त्यसकारणले विकास समृद्धि र सामाजिक न्याय हाम्रो आगामी अभियान हुन्छ भनेर हामीले निर्वाचनका बेला भन्यौँ। यसका लागि राजनीतिक स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्वका निम्ति हामीले जोड दियौँ र जनतासँग हामी त्यसै हिसाबले पनि प्रस्तुत भयौँ र यहाँलाई थाहा छ वास्तवमा जनताले राजनीतिक स्थायित्वका पक्षमा मतदान गरे। राजनीतिक स्थायित्वसँगै विकासको पूर्व शर्तको रूपमा राजनीतिक स्थायित्व हो भन्ने जनताले स्वीकार गरे, त्यस हिसाबले मतदान गरे। तर यसबिचमा केही अनपेक्षित परिदृश्यहरू देखा परेका छन्, तपाईँले देख्नुभएको छ। यसबिचमा स्वयं सत्तारूढ दलका बिचमा पनि कतिपय समस्याहरू देखिएका छन् र संवैधानिक दृष्टिले हामी के देखिरहेका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सृजना भएको छ।